नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। राष्ट्रसभा सदस्यका लागि माघ 12 गते हुने निर्वाचनमा 43 जनाको उम्मेदवारी, 25 पुसमा उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्नुका साथै निर्वाचन चिन्ह प्रदान गरिने। प्रदेश 1, 2 र बागमतीमा त्रिपक्षीय र बाँकी प्रदेशमा द्विपक्षीय प्रतिस्पर्धा हुने। राष्ट्रसभाका लागि जसपाद्वारा 2 जना उम्मेद्वार छनौट। प्रदेश 1 को अल्पसंख्यक समूहबाट हेमराज राई र प्रदेश 2 को खुला समूहबाट खालिद सिद्दिकीलाई राष्ट्रिय सभा उम्मेद्वार बनाउने जसपाको निर्णय। राष्ट्रसभा निर्वाचनको संघारमा संघीय मामिला मन्त्रालयद्वारा 57 उपसचिवहरूको सरुवा तथा पदस्थापन। अतिरिक्त समूहका सञ्जना देवकोटा र वसन्त बहादुर बोहरालाई यथावत नै राखियो। प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर बाहेकका अन्य कर्मचारीहरूको भने अन्तरस्थानीय तह सरुवा स्थगित। भारतको गुजरातमा जनवरी 10 देखि 12 सम्म हुने भाइब्रेन्ट गुजरात समिटमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भ्रमणका लागि भारत जाने। भारतमा रहँदा समकक्षी नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने तयारी। चीनमा उपचाररत माओवादी केन्द्रका नेता वर्षमान पुन डिस्चार्ज। माओवादीका अध्यक्ष बाहेकका अन्य पदाधिकारी भने आउँदो 25 गते बस्ने केन्द्रीय समितिको दोस्रो बैठकबाट टुङ्गो लगाउने माओवादीको तयारी। सभापति शेरबहादुर देउवाले आफूहरूलाई शक्तिका रूपमा स्वीकार नगरेको कांग्रेसको शेखर कोइराला समूहको निष्कर्ष। देउवा एक्लै जान खोजेकाले शुभ संकेत नदेखिएको केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीको भनाई। महाधिवेशनमा शेखरको समूहबाट उम्मेद्वार भएकाहरूको बैठक बुधबार बोलाइयो। दम्पतिलाई नै पार्टीको केन्द्रीय सदस्य बनाइएको भनेर विरोध जनाउनु भन्दा यसबारे सकारात्मक ढंगले समीक्षा गर्नुपर्ने माओवादीकी नेत्री रेखा शर्माको भनाई। यदि जिम्मेवारीबाट पछि हट्दा राम्रो हुन्छ भने पनि बिना हिचकिचाहट त्यसबारे सोच्नुपर्ने उल्लेख। धेरै विकास खर्च गर्ने मन्त्रालयका मन्त्री तथा सचिवहरूसँग चालु आर्थिक वर्षमा पुँजीगत खर्चको विषयमा अर्थ समितिमा छलफल। चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगत खर्च सुधार नभएको मन्त्रालयका प्राय सबै सचिवहरूद्वारा स्वीकार। नयाँ सरकारले सबै योजनाहरू रोकेर प्रतिस्थापन विधेयक ल्याउनाले पनि 3 महिना योजना कार्यान्वयनमा ढिला भएको यातायात मन्त्रालय सचिव रविन्द्रमान श्रेष्ठको भनाई। काम भइरहेका र भइसकेका आयोजनाको भुक्तानी समेत रोकिदिएका कारण समग्र खर्च कम देखिएको दावी। चालु आर्थिक वर्षको सुरुवातदेखि हालसम्म 7.3% मात्रै पुँजीगत खर्च भएको कृषि मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माको भनाई। मन्त्रालयका ठूला कृषि परियोजनाहरूमा कर्मचारी अभाव भएको कारण विनियोजित वार्षिक बजेट खर्च गर्न नसकिएको ठहर। सरकारले तत्काल उखु किसानहरूको बक्यौता रकम भुक्तानी नगरे माइतीघर मण्डलामा आमरण अनसन बस्ने माओवादी सांसद अमनलाल मोदीको चेतावनी। उखु किसानहरूको भुक्तानी दिलाउने गरी आवश्यक मोडल बनाउन सरकारलाई कुनै समस्या नरहेको दावी। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम समयमै सम्पन्न हुने गरी अघि बढाउन प्रत्यायोजित व्यवस्थापन समितिले सरकारको ध्यानाकर्षण गराउने। आगामी बैठकमा द्रुत मार्ग निर्माणको कामलाई गति दिने गरी आवश्यकता अनुसार निर्देशन दिइने। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डे पक्ष निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालत जाने। अध्यक्ष रविन्द्र मिश्र पक्षले कृत्रिम माइन्युट आयोगमा पेश गरेको दावी गर्दै आयोगको निर्णय पुनरावलोकन गर्न पाण्डे पक्षको माग। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनद्वारा 31 जना नेतालाई केन्द्रीय सदस्यमा मनोनित। राप्रपाको विधान अनुसार केन्द्रीय समिति 179 सदस्य हुने, जसमध्ये 149 जना निर्वाचनबाट चयन भइसक्दा लिङदेनले 50 जना केन्द्रीय सदस्य मनोनित गर्न पाउने। एमालेको विद्यार्थी संगठन अनेरा सोभियूको महाधिवेशन आगामी चैत 22, 23 र 24 गते हुने। त्यसअघि फागुनमा विधान महाधिवेशन हुने। महाधिवेशन स्थल विधान महाधिवेशनले तय गर्ने। ललिता निवास प्रकरणका मुख्य अभियुक्त शुभाकान्त ढकाल सहित 5 जना विरुद्ध राजस्व छलीको मुद्दा पनि दर्ता। बिगर जरिवाना गरी 2 अर्ब 40 करोड 98,35,648 रुपैयाँ असुल गर्न र 3 वर्ष जेल सजाय गर्न माग। मुलुकको समग्र परराष्ट्र मामिलाबारे अध्ययन गर्न अन्तर्राष्ट्रिय सम्बन्ध समितिद्वारा परराष्ट्र नीति अध्ययन उपसमिति गठन। परराष्ट्र मामिला सञ्चालनमा विभिन्न समयमा देखिएका ग्याप र नयाँ चुनौतीलाई सम्बोधन गर्दै नीति निर्माणमा र कार्यान्वयन कसरी गर्ने भन्ने सुझाव उपसमितिले दिने। शिक्षक कर्मचारीको सम्पूर्ण रिक्त दरबन्दीमा तत्काल विज्ञापन गर्ने त्रिवीको प्रतिबद्धता। हरेक 6 महिनामा शिक्षक कर्मचारीको खुला विज्ञापन गर्ने प्रक्रिया अघि बढाइने। आउँदो फागुन 14 गते नै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न पनि त्रिवी सकारात्मक। नेपालमा आज 9000 बढीमा गरिएको परीक्षणमा थप 393 जनामा कोरोना संक्रमण पुष्टि। आजै 263 जना संक्रमण मुक्त भए। थप 3,16,774 जनाले लगाए खोप। आज थप 3 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,601 जनाले ज्यान गुमाए। हाल देशभर 5,094 जना सक्रिय संक्रमित।
सरकारले 60 वर्षमाथिका ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई दिने भनेको कोरोना विरुद्धको अतिरिक्त डोज खोप अभियान हाललाई स्थगित। सबै नागरिकलाई द्रुत गतिमा पूरा मात्रा खोप उपलब्ध गराउन महत्त्वपूर्ण भएकाले थप तयारी गरी आगामी माघदेखि यस विषयमा जानकारी गराउने मन्त्रालयको भनाई। फाइजरका खोप लगाउनका लागि आवश्यक 6 लाख बढी सिरिन्ज नेपाल आइपुग्यो। खोपका लागि आवश्यक पर्ने घोलक भने गत बुधबार नै आइसकेको र अब सिरिन्ज पनि आइसकेकाले खोप अभियान छिटै सुरु गर्ने खोप शाखाको भनाई। कोरोनाको ओमिक्रोन भेरिएन्ट तेस्रो लहरको रूपमा आएमा यसको पहिलो प्रभाव बालबालिकाहरूमा पर्ने विशेषज्ञहरूको अनुमान। खोप लगाएकालाई समस्या कम भएको देखिएकोले सबैलाई खोप लगाउन अनुरोध। नेपालगञ्जकी निर्मला कुर्मीको अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी कसुरमा गहिरो अनुसन्धान गरी संलग्नलाई पक्राउ गर्न माग गर्दै अधिकार कर्मी रुबी खानद्वारा पुनः आमरण अनसन सुरु। 3वटा माग राखेर आमरण अनसन थालेको खानको भनाई। G4S सेक्युरिटी सर्भिसेजले सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयन नगरेको र आफूहरूको सेवा सुविधा घटाएको भन्दै सेक्युरिटी मजदुरहरू आन्दोलित। कम्पनीले सञ्चय कोषको रकम फिर्ता नगरेको, रकम नागरिक लगानी कोषमा जम्मा नगरी आर्थिक हिनामिना गरेको आरोप। यातायात व्यवस्था कार्यालय गुर्जोधाराबाट 16 जना बिचौलिया पक्राउ। बिचौलियाहरूले सेवाग्राहीहरूलाई लाग्ने दस्तुर भन्दा बढी दस्तुर लिन खोजी छिटो छरितो काम गरिदिने भनी आश्वासन दिई जबरजस्ती अनावश्यक दुःख दिँदै सार्वजनिक स्थानमा अशान्ति मचाएको आरोप। नेपालमा मंगलबारदेखि फेरि नयाँ मौसमी प्रणाली भित्रियो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव शनिबारसम्मै रहने र वर्षा तथा हिमपात हुने मौसमविदको अनुमान। सुदूरपश्चिममा बुधबारदेखि पानी पर्ने, प्रदेश 1 र 2 मा प्रणालीले कम प्रभाव पार्ने। पश्चिम म्याग्दीको धौलागिरी गाउँपालिका 1 गुर्जामा गएको बुधबार वर्षासँगै आएको हिउँमा परेर बेपत्ता भएका रामबहादुर सन्थ्याल अहिलेसम्म भेटिएनन्। खोजी कार्य अझै जारी। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 मा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार हुँदै। जेलबाटै लागू औषध कारोबार गर्दै आएको पाइएपछि जिल्ला कारागार सिन्धुलीमा कैद सजाय काटिरहेका 2 जना सहित 17 जना पक्राउ। ब्युरोका अनुसार पक्राउ परेका 2 नाइकेलाई जिल्ला कारागार रौतहट सरुवा गरियो। नारायण हिटी दरबार संग्रहालयभित्रै गैर कानूनी रूपमा रेस्टुरेन्ट बनाउने काम तत्कालका लागि रोकियो। करिब 10 रोपनी क्षेत्र रेस्टुरेन्टले प्रयोग गर्न लागेको कम्पनीसँग मासिक 2.5 लाख लिने गरी सम्झौता भएकोमा नक्सा बिनै निर्माण भइरहेको थाहा पाएपछि काम रोक्न पर्यटन मन्त्रालयको निर्देशन। काठमाडौँ रक्सौल रेलमार्गको फाइनल लोकेसन सर्वेको काम सुरु। रेलमार्गमा भने हालसम्म कुनै प्रगति भएन। विस्तृत अध्ययन पनि हुन बाँकी। MOU अनुसार तोकिएकै समयमा अध्ययन सक्ने प्राविधिक टोलीले जानकारी गराएको रेल विभागको भनाई। 20 वर्ष यताको अवधिमा नेपालमा हात्तीको आक्रमणबाट 274 जनाको मृत्यु। हात्तीको आक्रमणबाट सबैभन्दा बढी झापामा 41 जनाको ज्यान गयो। सोही अवधिमा 138 जना घाइते हुँदा 3755 को सम्पत्ति नष्ट र 6606 जनाको बालीनाली नष्ट भएको प्रतिवेदन सार्वजनिक। टर्कीबाट अवैध रूपमा ग्रिस जाँदा मङ्सिर पहिलो साता गाडी दुर्घटनामा परेर मृत्यु भएका 4 जना मध्ये 2 जनाको शव नेपाल पठाउन सरकारले खर्च बेहोर्यो। बिना श्रम स्वीकृति अवैधानिक बाटो हुँदै ग्रिस पुगेको भन्दै अन्य 2 जनाको भने खर्च बेहोरिएन। किसानलाई उखुको पैसा नतिर्ने 5 उद्योगको जग्गा र ब्याङ्क खाता रोका गर्न भूमि व्यवस्था, गृह र अर्थ मन्त्रालयलाई पत्राचार गरिएको उद्योग सचिव दिनेश कुमार भट्टराईको भनाई। उखुको मूल्य मन्त्री परिषदमा पठाइएको र बुधबार यसबारे निर्णय हुने कृषि सचिव गोविन्द शर्माको भनाई। जाजरकोट जुम्ला जोड्ने सुरुङमार्ग निर्माण हुने। सुरुङमार्गको सम्भाव्यता अध्ययनका लागि सडक विभागले बोलपत्र आह्वान गरिसकेको र अध्ययन सकिएपछि सुरुङमार्ग निर्माण अघि बढ्ने। सुरुङमार्ग निर्माण भए 30 मिनेटमै जाजरकोटबाट जुम्ला जान सकिने। संसदसभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत 400 केभी प्रसारण लाइनको मुआवजा माग गर्दै सरोकार समिति गठन। हाई टेन्सन लाइनको मुआवजा बारेमा स्पष्ट नभएकाले सरोकार समिति गठन गरिएको समिति अध्यक्ष किशोर कुमार गुरुङको स्पष्टोक्ति। शेयर बजार परिसूचक नेप्से लगातार तेस्रो दिन पनि बढ्यो। नेप्से आज मंगलबार 63.01 अंकले बढेर 2694.95 बिन्दुमा पुग्यो। आजै 4 अर्ब 32 करोड रुपियाँको शेयर कारोबार। सुनको भाव आज तोलामा 900 रुपियाँले घटेर 92,200 रुपियाँमा कारोबार। चाँदी पनि तोलामा 15 रुपियाँले घटेर आज तोलाको 1250 रुपियाँमा किनबेच। आफू मात्रै सधैँभर कप्तान बन्नुपर्छ भन्ने नभएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा ओपनर ज्ञानेन्द्र मल्लको प्रतिक्रिया। विगतमा जे जस्तो भए पनि अब विश्वकपमा छनौट हुने लक्ष्य लिएर देशका लागि खेल्ने मल्लको भनाई। नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण मंगलबारदेखि पूर्ण रूपमा सुरु। क्यान र खेलाडीबीच सहमति भएपछि क्रिकेटमा देखिएको विवाद तत्काललाई समाधान। मंगलबार प्रशिक्षणमा 28 जना उपस्थित। फ्रान्समा कोभिडको नयाँ भेरिएन्ट IHU फेला।
हालसम्म 12 जनामा IHU भेरिएन्ट पुष्टि हुँदा संक्रमित मध्ये कतिपय अस्पताल भर्ना 46 पटक म्युटेसन भइसकेको हुँदा भेरिएन्टले विद्यमान खोप छल्न सक्ने भन्दै विज्ञद्वारा चिन्ता व्यक्त। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेपछि कुवेतमा पनि थप कडाई गरिँदै 9 जनवरीदेखि 28 जनवरीसम्म सबै भित्री सामाजिक जमघटमा प्रतिबन्ध लगाउने कुवेत सरकारको निर्णय। कुवेत प्रवेश गर्न यात्रुको साथमा 72 घण्टाभित्रको PCR नेगेटिभ रिपोर्ट पनि अनिवार्य हुनुपर्ने। ओमिक्रोनका कारण दक्षिण कोरियामा पहिलो पटक 2 जनाको मृत्यु। ओमिक्रोनले पनि महामारीको रूप लिन सक्ने भन्दै संक्रमणबारे दक्षिण कोरियाका सरकारी अधिकारीहरूद्वारा चिन्ता व्यक्त। भारत नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पनि कोरोना संक्रमण। भारतको दिल्लीमा कोभिड संक्रमित बढ्दै गएपछि प्रतिबन्धात्मक नियममा थप कडाई। दिल्लीमा प्रत्येक शुक्रबार राति 10 बजेदेखि सोमबार बिहान 5 बजेसम्म कर्फ्यू लगाइने। 3 जनामा कोभिड देखिएपछि चीनको वुझोउमा पनि लकडाउन। 2 सातादेखि लकडाउन गरिएको सियानमा खाद्यान्न अभाव। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई कालो झण्डा देखाउने महिलामाथि गोली प्रहार भएको यो घटना प्रधानमन्त्रीलाई कालो झण्डा देखाएको घटनासँग सम्बन्धित रहे नरहेको भने खुल्न बाँकी। अमेरिका, बेलायत, चीन, रूस र फ्रान्सद्वारा परमाणु हतियारको विस्तार र परमाणु युद्धको सम्भावना अन्त्य गर्ने बारे सहमति। 5 देशले परमाणु हतियार नियन्त्रण र निशस्त्रीकरणका लागि आफ्नो दृढ संकल्पलाई दोहोर्याएको भन्दै यसका लागि द्विपक्षीय र बहुपक्षीय प्रयास चलिरहने फ्रान्सको भनाई। जनरल कासिम सुलेमानीको हत्या अभियोगमा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध मुद्दा नचलाए अमेरिकासँग बदला लिने इरानको चेतावनी। तत्कालीन विदेश मन्त्री माइक पोम्पेयोमाथि पनि मुद्दा चलाउन माग। दक्षिण अमेरिकी मुलुक कोलम्बियामा 2वटा विद्रोही समूहबीच भएको हिंसात्मक झडपमा परि कम्तीमा 16 जनाको मृत्यु। मृतकको संख्या 50 पुग्न सक्ने अनुमान। झडपमा मारिने मध्ये अधिकांश कम्युनिस्ट विद्रोही समूह FARC र ELN का सदस्य। र दक्षिण अफ्रिकाको संसद भवनमा आइतबार लागेको आगो निभाएको केही घण्टापछि पुनः आग लागि। सबैभन्दा पहिले आइतबार लागेको आगोले नेशनल एसेम्ब्ली अर्थात् तल्लो सदन जलेर क्षतिग्रस्त। आगलागीमा संलग्न भएको भन्दै 1 जना पक्राउ। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको YouTube च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।